ओके, अब सुरु गर्छौँ हामी आजको लेसन। आज हामी के को बारे कुरा गर्छौँ भन्दाखेरि आज चाहिँ हामी वर्बको कुरा गर्छौँ, टेन्सको कुरा गर्छौँ है। स्पेसली अस्ति धेरैजनाले मेसेजहरूको पर्सनली रिप्लाई गर्न नसकिए तापनि मैले चाहिँ हेरिरहेको हुन्छु र त्यो कुरालाई चाहिँ कति धेरैजनाले एउटै कुरा भन्नुभयो भने त्यो कुरालाई चाहिँ रिभाइज गर्ने पनि प्रयास गरिरहेकी छु र धेरैले वर्बको टेन्सको कुरा प्रब्लम भयो भन्ने कुरा पनि गरिराख्नु भएको थियो। अनि अर्को सँगसँगै यदि तपाईँहरूको फेसबुकमा मैले मेसेज रिप्लाई गरिनँ, कमेन्टमा रिप्लाई गरिनँ भने चाहिँ प्लिज डोन्ट माइन्ड, किनभने अब भोलि के पढाउने, भोलि के गर्ने भनेर त्यही कुरामा नै यस्तो धेरै बिजी भइन्छ कि हुन त 1 घन्टा हो, 1 घन्टाको लागि चाहिँ यु निड टु वर्क लाइक 6-7 आवर्स जस्तै नै गरिराख्नुपर्छ, काम गरिराख्नुपर्छ, सिक्नुपर्छ, टेक्निक सोचिराख्नुपर्ने हुन्छ। सो इट्स टेकिङ अ लट अफ टाइम। अनि त्यही भएर चाहिँ मैले कमेन्टहरू सबै रिप्लाई गर्न पाएको छुइनँ। कतिजनाले हिजो मेसेज पनि गर्नुभएको रहेछ, हिजो चेक गरेको थिएँ र धेरैजनाले कस्तो राम्रो राम्रो मेसेज, एकदम खुसी हुने खालको मेसेजहरू पनि गर्नुभएको छ। त्यसको लागि पनि थ्याङ्क यू। यो सुबादु सक्कसित नि। ल अब आज हामी टेन्सको कुरा गर्छौँ। टेन्सको कुरा गर्दाखेरि स्पेसली आज चाहिँ एकदम फोकस भएर अझ क्लियर बनाउनको लागि सबै टेन्सलाई एकैचोटि भन्नुभन्दा पनि आज पास्ट र नन पास्ट टेन्सको बारे चाहिँ कुरा गर्छौँ। हामीले के कुरा गर्छौँ भन्दाखेरि जस्तो स्पेसली इङ्ग्लिसमा अनि त्यसै गरी नेपालीमा चाहिँ कालको कुरा गर्दा, टेन्सको कुरा गर्दाखेरि फ्युचर, प्रेजेन्ट अनि पास्ट हुन्छ, पास्ट, प्रेजेन्ट र फ्युचर हुन्छ होइन। तर नेपाल भाषामा चाहिँ हामीले पास्ट र फ्युचर भन्दा नि पास्ट, फ्युचर, प्रेजेन्ट भन्दा पनि दुईवटा क्याटेगोरी हुन्छ, दुईवटा मात्र टेन्स हुन्छ अथवा लेख्दाखेरि बोल्दाखेरि है। त्यो के हो त भन्दा एउटा पास्ट, एउटा नन पास्ट, एउटा भूतकाल, अर्को अभूतकाल भनेर भनिन्छ। अनि भूतकाल भनेको त सिम्पल पास्ट टेन्स भइहाल्यो। अभूतकाल भनेको चाहिँ के त भन्दाखेरि त्यसमा प्रेजेन्ट पनि पर्छ, फ्युचर पनि पर्छ। प्रेजेन्टमा पनि त्यसरी नै बोलिरहेको हुन्छौँ, फ्युचरलाई पनि त्यही वर्ब युज गरेर बोलिरहेका हुन्छौँ। तर के छ त डिफरेन्स, वाट्स द डिफरेन्स, केले डिफरेन्स पार्छ भन्ने कुरा पनि हामी गर्छौँ है। हिजो अलिअलि भनेकी थिएँ तर भिडियो एकदम स्लो भयो भनेर भन्नुभएको थियो कतिले, त्यही भएर हिजोको कुराहरू भएको छैन, बुझ्नु भएको छैन भने पनि इट्स ओके, आज हामी कुरा गर्छौँ है त। द वे यु प्रेजेन्ट इज भेरी नाइस म्याम भन्नुभएको छ। सुबा मक्ख परे म। अनि भूत र अभूतकाल हुन्छ है। फर्स्टमा हामी अभूतकालको बारेमा पढौँ है त। अनि अर्को कुरा एउटा भनेको हामीले टेन्स सम्झिनु पर्यो, एउटा भूतकाल हुन्छ, एउटा अभूतकाल हुन्छ भनेर सम्झिनु पर्यो। अनि अर्को भनेको के हुन्छ त भन्दाखेरि फर्स्ट पर्सनमा जस्तो खालको वर्ब युज हुन्छ, सेकेन्ड र थर्ड पर्सनमा चाहिँ डिफ्रेन्ट हुन्छ। तर सेकेन्ड र थर्ड पर्सनमा चाहिँ सेम हुन्छ, वर्ब पनि दुईवटा वेमा हुन्छ। एउटा चाहिँ सेल्फ भन्ने भयो सब्जेक्टको हिसाबले, सेल्फ भनेको फर्स्ट पर्सन या भनौँ म, हामी भनेको चाहिँ फर्स्ट पर्सन भयो नि, प्रथम पुरुष होइन। फर्स्ट पर्सन एउटा भयो सेल्फ। अनि अर्को सब्जेक्ट वाइज भन्नुपर्दा अर्को चाहिँ सेल्फ बाहेकको अर्को भनेको चाहिँ सेकेन्ड पर्सन पनि पढ्ने भयो, थर्ड पर्सन पनि पढ्ने भयो है। सो त्यो दुईवटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अब जस्ट इन केस भर्खर हेर्दै हुनुहुन्छ के दुईवटा कुरा भन्ने हो भने चाहिँ सम्झिनुहोस् है। एउटा चाहिँ पास्ट र नन पास्ट टेन्स हुन्छ। सेकेन्ड भनेको चाहिँ सब्जेक्ट वाइज भन्ने हो भने वर्ब युज गर्दाखेरि एउटा भनेको सेल्फ भन्यो, त्यो भनेको फर्स्ट पर्सन प्रथम पुरुष भयो। अनि अर्को भनेको चाहिँ सेल्फ बाहेकको अरू भनेको तिमी, ऊ सबै पढ्ने भयो नि। द्याट मिन्स सेकेन्ड पर्सन र थर्ड पर्सन दुइटै एउटै क्याटेगोरीमा पर्छ है त। त्यो दुईवटा कुरा दिमागमा राख्नुहोस्। अनि अब हेरिसकेपछि प्र्याक्टिस गरेपछि बुझिन्छ। कमेन्ट पनि ओके। सुनिल गैरी सर, सुनिल सर चाहिँ मेरो +2 को सर। अ भेरी गुड टिचर रे, धन्यवाद। टिचरले गुड टिचर भनेपछि होला है। ओके, सो अभूतकाल या भनौँ नन पास्ट टेन्समा चाहिँ के पर्छ, प्रेजेन्ट र फ्युचर टेन्स पर्छ है। र त्यसमा पनि हामीले अब सम्झिनु पर्ने के त भन्दाखेरि एउटा भनेको सब्जेक्ट वाइजको कुरा गर्यो भने या भनौँ कर्ताको हिसाबमा कुरा गर्नु पर्यो भने, एउटा भनेको
प्रथम पुरुषको एउटा खालको हुन्छ, अर्को चाहिँ द्वितीय र तृतीय दुईटैको चाहिँ एउटै खालको हुन्छ है। अब फर्स्टमा हेर्नुहोस् है त, प्रेजेन्ट टेन्स र फ्युचर टेन्समा एउटै वर्ब युज हुन्छ। जस्तै इङ्ग्लिसमा के हुन्छ, आई इट भन्यो भने प्रेजेन्ट, आई विल इट, आई स्याल इट भन्यो भने के भयो, फ्युचर टेन्स हुन्छ नि, त्यो विल एड हुन्छ अथवा स्याल एड हुन्छ नि। तर नेपाल भाषामा त्यस्तो हुँदैन, फ्युचरमा पनि प्रेजेन्टमा पनि त्यही नै युज हुन्छ। अब इक्जाम्पल हेर्नुहोस्, मैले 6वटा इक्जाम्पल छ सबैमा, अनि एउटै वर्ब युज गरेको छु, जसले गर्दा तपाईँहरूले बुझ्न अझ सजिलो हुन्छ होला है। ओके, फर्स्टमा हेर्नुहोस् त, जी प्याख, प्याख भनेको फिल्म, प्याख भनेको डान्स पनि हो है। प्याख स्वे, स्वे भनेको वर्ब हो है, टु सी टु वाच भनेको है। जी प्याख स्वे भनेको के भयो त, म फिल्म हेर्छु भनेको भयो। अनि हेर्नु त, मैले फिल्म हेर्छु भनेर भन्दैन, म फिल्म हेर्छु भन्छ। ले चाहिँ साइलेन्स हुन्छ। तर यस्तो सकर्मक क्रियामा, सकर्मक भनेको चाहिँ जुन सेन्टेन्समा अब्जेक्ट आउँछ, वाट भन्यो भने के भन्दाखेरि आन्सर आउने सेन्टेन्स हुन्छ नि है। अब्जेक्ट भएको सेन्टेन्समा चाहिँ के हुन्छ, मैले भन्ने यो जीमा, जी भनेको म भयो, जी भनेको मैले, यहाँ अब्जेक्ट के भयो, जी, स्वे मात्र भन्यो भने म हेर्छु भयो। अनि के भन्नु पर्यो भने के को आन्सर कसरी आउँछ, फिल्म है। सो जुन चाहिँ सेन्टेन्समा अब्जेक्ट पनि हुन्छ अथवा भनौँ कर्म पनि हुन्छ नि हो, त्यसमा चाहिँ हामीले यसरी जी भनेर मैले भन्नु पर्यो है। अनि यसलाई चाहिँ के भन्छ, यस्तो क्रियालाई के भन्छ, सकर्मक भन्छ नि होइन। सो मैले चाहिँ यो सिकाउनको लागि प्रिपेयर गर्दा गर्दै व्याकरण पनि पढ्न थालेँ, रिभाइज भइरहेछ मलाई पनि। प्याख भनेको नाटक पनि हो, फिल्म पनि हो, डान्स पनि हो है। जी प्याख स्वे भनेको म फिल्म हेर्छु, यो प्रेजेन्ट टेन्स भयो। त्यसै गरी फ्युचरमा पनि तपाईँले म फिल्म हेर्नेछु भन्नु पर्यो भने पनि यही नै हुन्छ, जी प्याख स्वे नै हुन्छ है। तर के कुराले डिफाइन गर्छ त, ल प्रेजेन्ट हो कि फ्युचर हो भन्ने कुरा चाहिँ अब नेपाल भाषामा कसरी थाहा पाउने त भन्ने भयो भने दुईवटा वे छ। एउटा म अहिले एकैछिनमा भन्ने छु, अनि अर्को चाहिँ एउटा वे चाहिँ फर्स्ट वे भनेको चाहिँ के त भन्दाखेरि हामीले टाइम कुन युज गर्छौँ। जस्तै अहिले भन्यो भने त नाउ भन्ने भयो भने अहिले प्रेजेन्ट भन्ने भयो नि होइन। अनि त्यसै गरी भोलि भन्यो भने त्यो फ्युचर भयो। जस्तै कन्हे जी प्याख स्वे, भोलि म फिल्म भन्ने बित्तिकै डाइरेक्ट हेर्नेछु। प्याख भन्न, प्याख पनि भन्छ, सकिपा पनि भन्छ, सकिपा भनेको चाहिँ फिल्म भयो है। जी प्याख स्वे भन्यो भने म फिल्म हेर्छु भयो, एक्ज्याक्ट ट्रान्सलेसन। तर यो फ्युचर टेन्समा पनि हुन्छ। अनि अर्को भनेको चाहिँ प्रेजेन्टलाई पनि भन्छ, तर हामीले टाइम एडभर्ब कुन चाहिँ प्रयोग गर्छौँ, समय कुन चाहिँ प्रयोग गर्छौँ बोल्दाखेरि त्यसमा भर पर्छ। जस्तै मैले भोलि भन्दैछु भने म भोलि फिल्म हेर्छु, हेर्नेछु हुने भयो नि। त्यो यसरी अन्डरस्ट्यान्ड गर्नु पऱ्यो कि त्यो टाइमले चाहिँ अझ छुट्याइदिन्छ कि तपाईँले प्रेजेन्टमा भन्दै हुनुहुन्छ कि अथवा फ्युचरको भन्दै हुनुहुन्छ अरे है। जी प्याख स्वे। अब यसै गरी यो जीको ठाउँमा जिपी भएको भए पनि होइन, हामी भन्ने भएको भए पनि जिमीसँग प्याख स्वे नै हुन्थ्यो, यो वर्ब त्यही नै हुन्थ्यो। जी र जिपी, म र हामी दुइटैमा वर्ब यही नै हुन्छ। नेपालीमा म फिल्म हेर्छु हुन्छ, हामी फिल्म हेर्छौँ हुन्छ नि, हेर्छौँ हुन्छ नि, तर त्यस्तो हुँदैन यसमा चाहिँ है। एउटै पर्सनमा प्लुरल भए पनि सिङ्गुलर भए पनि एउटै वर्ब हुन्छ, जी प्याख स्वे। अनि जिमीसँग प्याख स्वे नै हुन्छ। त्यसै गरी अब अर्को इक्जाम्पल पनि हेरौँ है त। जी वस प्या भनेको म लुगा सुकाउँछु। अब यो चाहिँ प्रेजेन्ट टेन्स मात्र नभइकन फ्युचर टेन्स पनि हुन्छ। अले जी वस प्या भन्यो भने अले भनेको पछि हो नि,
अनि जिम वसपा भन्ने बित्तिकै के भयो त तपाईँले आफैले बुझ्नुपर्ने कि त्यो चाहिँ फ्युचर टेन्स हो, पछि म लुगा सुकाउने छु भनेर। त्यही भएर पनि कति नेवारहरूले हामीले बोल्दाखेरि चाहिँ पछि म लुगा सुकाउँछु नै भनिरहेको हुन्छ कि एक्ज्याक्ट ट्रान्सलेसन गर्दाखेरि चाहिँ है। अनि नेपाली व्याकरण अनुसार अशुद्ध हुन्छ, तर त्यो चाहिँ त्यसको मेन कारण के भन्दा नेपाल भाषामा यसरी युज गर्ने भएको कारणले गर्दा हो। जी वसपा म लुगा सुकाउँछु। सो यो भनेको फ्युचर टेन्स पनि भयो, प्रेजेन्ट टेन्स पनि भयो। त्यसै गरी अब अर्को इक्जाम्पल हेर्नुहोस् है त। अब भर्ब याद गरिराख्नु, अथवा तपाईँसँग कलम कपी सँगै छ भने चाहिँ प्लिज यो भर्बहरू नोट गर्दै गर्नुभयो नि हुन्छ, अरू गर्न नभ्याए नि यो भर्ब चाहिँ नोट गर्नुहोस्। किन भन्दाखेरि यही भर्बको हामीले जस्तो आई वीमा कस्तो युज हुन्छ, तिमी सेकेन्ड पर्सनमा कसरी चेन्ज हुन्छ, थर्ड पर्सनमा कसरी चेन्ज हुन्छ एउटै टेन्समा पनि, अनि अर्को भनेको पास्ट टेन्समा पनि फर्स्ट पर्सन सेकेन्ड पर्सन थर्ड पर्सनमा कसरी चेन्ज हुन्छ यो भर्ब भन्ने कुरा हेर्छौँ कि। त्यही भएर चाहिँ यो भनेको त टु रिड, टु वाच, यसरी फर्स्ट भर्ब भयो नि, V1 भयो कि भर्ब 1 भयो। त्यही भएर चाहिँ यो नोट गरिराख्नु भयो भने तपाईँलाई बुझ्न अझ सजिलो हुन्छ। जस्ट इन केस कपी कलम नजिकै छैन, म सुन्छु मात्र भने पनि इट्स ओके, म यो सबै कुरा पोस्ट गर्नेछु। तर सुनिराख्दा मात्र भन्दा पनि लेख्दै गऱ्यौँ भने अझ सम्झिन सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। मलाई चाहिँ लेख्दै गर्नुपर्छ, तपाईँलाई चाहिँ जस्तो सजिलो लाग्छ त्यही गर्नु होला है। छित गथे अपुता एनाए यानदिस। त्यसै गरी अब हेर्नुहोस् अर्को है त, अर्को भर्ब। यसमा नयाँ भर्बहरू पनि सिकिरहेका छौँ हामी। जिमीसँग जाकी, जाकी भनेको चामल, जाकी लने, लने भनेको वे गर्नु के, टु वे है। जिमीसँग जाकी लने भनेको हामी चामल जोग्छौँ भनेको। जिमीसँग जाकी लने भनेको हामी चामल जोग्छौँ भनेको भयो है। अब त्यसै गरी हामी भयो, तपाईँले म मात्र भन्नु पर्यो भने पनि जी जाकी लने नै हुन्छ। आई भन्दा पनि यही भर्ब हुन्छ, वी भन्दा पनि यही भर्ब हुन्छ, जी जाकी लने नै हुन्छ है त। हामी चामल जोग्छौँ। त्यसै गरी अर्को इक्जाम्पल, जिमीसँग काप चाय भनेको चाहिँ के त काट्नु है। जिमीसँग भनेको हामीले भयो है, काप भनेको कपडा भयो, च्या भनेको चाहिँ काट्नु है त। सो जिमीसँग काप च्या भनेको हामी कपडा काट्छौँ भन्ने भयो। यसमा जी मात्र भएको भयो, म मात्र भएको भयो भने जी काप च्या नै हुन्थ्यो, सेम नै हुन्थ्यो। त्यसै गरी जी तुन्थी ल साले, जी भनेको मैले भयो, तु भनेको के थाहा छ, तु है, तु भनेको चाहिँ यिनीहरू के, तुन्थी ल भनेको पानी, साले भनेको तान्नु है, म यिनीहरूबाट पानी तान्छु भनेको भयो। जी तुन्थी ल साले। अब यसैमा हामी भन्नु पर्यो भने जिमीसँग तुन्थी ल साले, साले नै हुन्छ, जे हो त्यही नै हुन्छ है। यसमा आईमा पनि वीमा पनि एउटै भर्ब हुन्छ, जस्तै आई इट, वी इट हुन्छ नि दुइटैमा होइन, इट नै हुन्छ नि। अनि बरु हि सीमा चाहिँ इट्स हुन्छ नि होइन, तर आई र वीमा त एउटै हुन्छ। सो त्यसरी सम्झिँदा पनि हुन्छ। जिमीसँग धेवा मुङ्के भनेको हामीले, धेवा भनेको पैसा, मुङ्के भनेको चाहिँ जम्मा गर्नु के, मुङ्के भनेको जम्मा गर्नु है, टु कलेक्ट भनेको है। जिमीसँग धेवा मुङ्के भनेको हामी पैसा जम्मा गर्छौँ है। सो यही भर्बहरू हामीले कुन कुन भर्ब गर्दैछौँ हेर्छौँ भन्नु पर्यो। हेर्छौँ भनेको स्वे, अनि सुकाउँछौँ भनेको प्या, अनि जोग्छौँ भनेको लने, त्यसै गरी काट्छौँ भनेको चाय, अनि त्यसै गरी तान्छौँ भनेको साले, अनि त्यसै गरी जम्मा गर्छौँ भनेको मुङ्के। सो यतिवटा भर्बमा आज हामी सबै सब्जेक्ट वाइज अनि टेन्स वाइज पनि हेर्छौँ है। यति हेरेपछि चाहिँ लगभग टेन्समा कन्फ्युजन भएको छ भने पनि क्लियर हुन्छ होला। अनि के ट्रिकहरू छ, जस्तो आई
जस्तै इट भन्यो भने इट एउटा इक्जाम्पल भयो वर्बको इट एट इटन भन्छ नि होइन इट एट पास्टको एट हो भनेर त देयर इज नो एनी लजिक वी मग इट अप सानोदेखि हामीलाई यस्तो धेरै घोक्न लाउँथ्यो इट एट एटन इटिङ भनेर त्यसरी घोक्थ्यौँ नि होइन हामीले सो इन अ वे अलिअलि घोक्न चाहिँ पर्छ तर केही लजिक पनि छ है एउटा दुइटा पोइन्टहरू भयो भने चाहिँ थाहा हुन्छ जस्तै हामीले पास्ट टेन्स गर्दाखेरि इडी राख भनेर भन्छ नि होइन इडी भएको के छ पास्ट युजली इडी राख भन्छ मेरो दिमागमा एउटै वर्ड नआयो अनि इडी राख भनेर भन्छ नि पास्टमा तर फेरि एक्सेप्सनल केसहरू हुन्छ कुनैमा बिचको अल्फाबेट चाहिँ एमा चेन्ज हुन्छ जस्तो सिटको स्याट हुन्छ त्यसरी भन्छौँ नि होइन सो एक्सेप्सनल केसहरू चाहिँ कन्ठ गर्नुपर्छ हो त्यस्तै गरी यसमा पनि त्यस्तै छ जुन म एकैछिनमा भन्ने छु है त अभूतकाल अथवा प्रेजेन्ट र फ्युचर कालको नै हामी अब केमा जाँदैछौँ त भन्दाखेरि सेकेन्ड पर्सनमा जाँदैछौँ एक्ज्याक्टली थ्याङ्क यू सुरेशजी मेरो दिमागमा एउटै वर्ड नआएको कलको पास्ट टेन्स भनेको कल्ड हुन्छ होइन इडी एड गर्यो लुकको पास्ट टेन्स भनेको लुक्ड इडी एड गर्यो क्लिकको पास्ट टेन्स भनेको क्लिक्ड भयो होइन इडी एड गर्यो है सो थ्याङ्क यू सुजनजी थ्याङ्क यू रञ्जनजी थ्याङ्क यू थ्याङ्क यू सो मच इट्स सो गुड क्या एक्लै बोलेको जस्तो पनि लाग्दैन यसरी तपाईँहरूले कम्युनिकेट गर्नुभयो भने पनि थ्याङ्क यू फर बिङ सो इन्टरेक्टिभ अब त्यसै गरी अब हामीले सेकेन्ड पर्सनमा गयौँ भने चाहिँ डान्सको डान्स थ्याङ्क यू सुजिना सेकेन्ड पर्सनमा गयो भने हेर्नुहोस् ल थ्याङ्क यू सिनम सिनम नै हो है राइट थ्याङ्क यू एनीले पनि प्लेको प्लेड ओके थ्याङ्क यू सो इक्जाम्पल तपाईँहरू यहाँ अहिले कमेन्टमै देखिराख्नुहुन्छ कति धेरै इक्जाम्पल छ पास्ट टेन्समा चाहिँ इडी लागेको छ नि होइन तर हामी नेपाल भाषामा पनि त्यस्तै छ जस्तै एमटीमा इएमटी वाइ छ वाइ भयो भने आईमा चेन्ज हुन्छ नि इडी लाग्छ भन्छौँ नि हो त्यस्तै खालको केही कुराहरू चाहिँ यसमा पत्ता लगाएर सेयर गर्दैछु प्लिज हेर्नुहोस् है त अभूतकालिया अब त यति त नेपाल भाषा तपाईँहरूले बुझ्न सक्नुहुन्छ होला फर्स्ट डेदेखि अटेन्ड गर्दै हुनुहुन्छ अथवा तपाईँलाई पहिलेदेखि आउँछ भने अभूतकालिया अभूतकालको छ छिपी व इपी मैले अघि नै पनि भनेको थिएँ सेकेन्ड पर्सन र थर्ड पर्सनमा वर्ब एउटै हुन्छ है सेल्फ र नन सेल्फ म र म बाहेकको अरू तिमी ऊ जेसुकै होस् सेकेन्ड पर्सन होस् थर्ड पर्सन होस् मतलब भएन सबैमा एउटै क्रिया हुन्छ अभूतकालिया छ छिपी व इपी सर्वनामे क्रिया या ल्याउने आख है अभूतकालमा छ छिपी व इपी सर्वनाममा क्रियाको चाहिँ पछाडिको अक्षरमा इकार है इकार हिली इकार थपिदिने इकारमा चेन्ज हुन्छ भनेर भनेको है अब यो कसरी इकारमा चेन्ज हुन्छ के भने यो भन्ने हुनसक्छ इक्जाम्पल अलि दिन्छु अनि यदि इफ यु आर नोटिङ इट डाउन प्लिज लेख्नुहोस् होला है य एन्ड यबाट आउने यबाट एबाट एन्ड भएको छ कुनै पनि वर्ब भने चाहिँ त्यसमा प्रेजेन्ट टेन्स अथवा फ्युचर टेन्समा जाँदाखेरि सेकेन्ड पर्सनमा जाँदाखेरि के हुने भयो ईमा चेन्ज हुन्छ यहाँ सानो अक्षरमा लेखेको छु है ईमा चेन्ज हुन्छ तर यो बाहेकको अरू अल्फाबेट्सबाट चेन्ज हुँदैछ भने अरू अल्फाबेट जस्तो ल पनि हुनसक्यो त पनि हुनसक्यो क पनि हुनसक्यो होइन यो बाहेकको अरू अल्फाबेटबाट एन्ड हुँदैछ भने चाहिँ के गर्नु पर्यो त्यसमा चाहिँ दीर्घ इकार लाग्ने भयो तर तपाईँको चाहिँ केबाट एन्ड भएको छ भने चाहिँ सिम्पली तपाईँको यबाट एबाट य भन्दा पनि यमा एकार हुन्छ है सो त्यसबाट एन्ड भएको छ भने चाहिँ ई भन्ने त्यसमा ई लाग्ने भयो मैले एकैछिन यसमा एक्चुअल वर्ब पनि लेख्दैछु जसले गर्दा तपाईँलाई सजिलो होस् भनेर है त ओके डन
अब हेर्नुहोस् त फर्स्टमा हेर्नुहोस् है हामीले अघि फर्स्ट पर्सनमा लाग्दाखेरि त्यही भर्ब सोए भनेर लागेको थियो होइन जस्तै जी प्याख सोए सोए थियो है तर अब तिमी भन्नु पर्यो भने छ प्याख सोए छ है यो हो ल एक्चुअल भर्ब चाहिँ सोएमा तिमीमा चेन्ज हुँदाखेरि के हुन्छ सोए एलाई चाहिँ के हुन्छ ईमा चेन्ज हुन्छ सो चाहिँ सेम भयो ई ओके अनुपजी एज नेभर थट नेवार ल्याङ्ग्वेज होइन कि नेवा ल्याङ्ग्वेज अथवा नेपाल भाषा फ्रम ग्रामेटिकल पर्सपेक्टिभ आई स्पिक गुड नेवार दोरे हामीले बोलिरहेको हुन्छौँ ग्रामेटिकली याद गरेर हुँदैनौँ तर सेयर गर्ने भनेपछि त यु निड टु नो द्याट अनि त्यसपछि ग्रामेटिकली हेर्ने हो भने चाहिँ रमाइलो कुरा पनि थाहा हुँदो रहेछ छ प्याख सोई सोई है यबाट एन्ड भएको एबाट एन्ड भएको मैले ए काट्दिन बिर्सेँ एबाट एन्ड भएको भनेको ईमा चेन्ज हुँदाखेरि सोई है छ प्याख सोई भन्ने भयो सजेसन वान सजेस्ट इट वुड बी बेटर इफ यु युज व्हाइट बोर्ड हुन त हो के गर्यो भने के राम्रो हुन्छ पनि थाहा छ तर स्याडली लकडाउन हो एन्ड आई डोन्ट ह्याभ व्हाइट बोर्ड इन माई होम त्यही भएर मसँग यो धन्न यो पेपरहरू भएको चाहिँ युज गरिरहेको छु एन्ड आइएम अफ्रेड अब लकडाउन नखुलुन्जेलसम्म यो मार्कर पेपर सबै सकिन्छ जस्तो लागिरहेछ त्यसपछि फेरि अर्को आइडिया सोच्नुपर्छ अल्सो राइटिङ नेवा स्पेलिङ एक्ज्याक्टली आन्दै छ प्याख सो ई हुने भयो है त्यसै गरी अब यो छ बाहेक तपाईँले यसमा छिपी भएको भए पनि वो भएको भए पनि इपी भएको भए पनि यही नै हुन्थ्यो ल यो तिनटै चारैवटामा चाहिँ यही नै हुन्छ अब छ बाहेक छिपी भएको भए पनि अब तपाईँ छिपी भनेको तिमीहरू भयो नि तिमीहरूले भन्नु पर्यो भने के हो छिमिस हुन्छ नि छिमिस प्याख सोई भर्ब यही हुन्छ है सोई वो भयो भने पनि वो प्याख सोई त्यही नै हुन्छ इपी भएको भए पनि इमिस प्याख सोई यही भर्ब हुन्थ्यो थ्याङ्क यू सुजनजी अनि त्यसै गरी अब सेकेन्ड हेर्नुहोस् है छिमिस वस अब अघिको भर्ब के थियो पा ये थियो नि होइन जस्तै जिमिस वस पा ये भनेको थियो नि पा जिमिस वस पा भनेको थियो अब यसमा छिमिस त्यही भर्बलाई तिमीमा युज भयो भने जस्तै म लुगा सुकाउँछु हुन्थ्यो भने सुकाउँछु भन्ने हुन्थ्यो भने तिमी भयो भने सुकाउँछौ हुन्छ नि है सो त्यसै गरी यसमा चेन्ज हुँदा चाहिँ कस्तो हुन्छ छिमिस वस एबाट एन्ड भएको त्यही भएर पाई ईमा चेन्ज भयो यो चाहिँ एबाट एन्ड भएको भर्ब भयो विच ल्याङ्ग्वेज इज दिस इज नेपाल भाषा नेवा ल्याङ्ग्वेज नेवा भ्या वो भनेको ऊ है ऊ उनी दुइटै हुन्छ मैले ऊ मात्र गरेर चाहिँ ऊ उनी दुइटै हुन्छ हि सी इट दुइटै हुन्छ तिनटै हुन्छ वो जाकी लने हो है भर्ब त्यसलाई हि के भनेको थिएँ मैले अरू कुनै पनि वर्डबाट अल्फाबेटबाट एन्ड भयो भने दीर्घ इकार थप्ने भनेको थिएँ नि है ल न अनि नमा दीर्घ इकार राखेको छ वो जाकी लनी कसरी चेन्ज भयो भन्ने कुरा त अब अलिअलि लजिक त भयो होला है वो जाकी लनी त्यसै गरी यहाँ हेर्नुहोस् त अब यो भर्ब आन्सर नहेरिकन भन्नु पर्यो भने चा अनि त्यसै गरी ओके यहाँ हेर्नुहोस् है यो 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 भर्बलाई मात्र हेर्नु चाहे छ भने त्यसलाई तिमीमा चेन्ज गर्नु पर्यो ऊमा चेन्ज गर्नु पर्यो तिमीहरू उनीहरूमा चेन्ज गर्नु पर्यो भने के भयो चाहे एबाट एन्ड भएको छ भनेपछि ई राख्नु पर्यो है अब इमिस काप काप भनेको कपडा इमिस भनेको उनीहरूले है इमिस काप काप भनेको कपडा चाइ ईमा चेन्ज हुने भयो हेर्नु त चाइ इमिस काप चाइ
विधान पोखरेल माथिको यो ब्ल्याक कलरमा लेखेको नेपाल भाषा नेवार ल्याङ्ग्वेज हो। अब त्यसै गरी अर्को पनि इक्जाम्पल हेर्नु है। अब तान्नु भनेको के हो? साले भनेको हो नि, साले है। अब त्यसलाई के गर्नु पर्यो? लेबाट एन्ड भएको छ भनेपछि के गर्नु पर्यो? दीर्घ इकार राख्नु पर्यो, साली है। अब हेर्नुहोस् त इक्जाम्पल छ तिमीले तुन्थी यिनीहरूबाट ल पानी साली, साली हुने भयो, सालीबाट यो चेन्ज भयो, साली। साली भनेको तान्छौँ। छ तुन्थी ल साली भनेको तिमीले यिनीहरूबाट पानी तान्छौ। Right now we're learning past tense, right? No, we're learning non-past. Future र present को। Future र present यो भयो भने त तान्यो हुन्थ्यो होला नि हैन। फ्युचर र प्रेजेन्ट टेन्स को सिक्दैछौँ हामीले शिवजी है। Yes, how verbs change in first, second and third person exactly. तर कुनमा त प्रेजेन्ट र फ्युचर टेन्समा है त। प्रेजेन्ट र फ्युचर टेन्समा सब्जेक्ट वाइज कसरी चेन्ज हुन्छ? फर्स्ट पर्सन भयो भने एउटा तरिका भयो, अनि सेकेन्ड र थर्ड पर्सन दुइटैलाई चाहिँ सेम तरिका हो। त्यही भएर यो सेकेन्ड र थर्ड पर्सनमा पनि आदर नभएको के, जस्तो आदर नभएको तपाईँ भनेको आदर भयो, उहाँ भनेको आदर भयो नि। तर अनादर आदर नगरेको जस्तै नर्मलमा तिमी, तिमीहरू, ऊ, उनी, उनीहरू, यो चारवटा यिनीहरूमा चाहिँ एउटै हुन्छ भन्ने कुरा गर्दैछौँ है। त्यसै गरी अर्को के भयो नेक्स्ट भनेको यो इक्जाम्पल है। वो धेबा मुङ्की, मुङ्की हो मेन वर्ब। त्यसलाई तपाईँले सेकेन्ड पर्सन र थर्ड पर्सनमा प्रेजेन्ट र फ्युचर टेन्समा चेन्ज गर्नु पर्यो भने के हुने भयो? इकार मुङ्की। वो धेबा मुङ्की, उसले पैसा जम्मा गर्छ। अब तपाईँले यो छ तिमी भन्नु पर्यो भने त्यही नै हुन्छ, छ धेबा मुङ्की नै हुन्छ। अनि छिमीस धेबा मुङ्की, अनि इमिस धेबा मुङ्की। ह्याप्पी मदर्स डेलाई नेवारमा के भन्छ कुर्नुहोस् ल सोनुजी। म अहिले एकछिनमा भन्छु, कस्तो राम्रो स्टिकर पनि छ, लास्टमा सेयर गर्छु। एकछिन कुर्नुहोस् ल, अनि भनिदिन्छु। र त्यसै गरी अभूतकाल, प्रेजेन्ट र फ्युचर टेन्समा कुरा गर्दाखेरि फर्स्ट पर्सनको कुरा गऱ्यौँ, सेकेन्ड र थर्ड पर्सन के त आदर नराखिकन बोल्नेमा कुरा गऱ्यौँ। अब आदर राखेर बोल्ने सेकेन्ड र थर्ड पर्सन। सेकेन्ड पर्सनमा हामीले आदर राख्ने भनेको तपाईँ, थर्ड पर्सन भनेको तपाईँ, तपाईँहरू, अनि थर्ड पर्सन भनेको उहाँ, उहाँहरू है। सो त्यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अभूतकाल्या, अभूतकाल्या, छि, छिकपी, तपाईँ, तपाईँहरू, वेक, वेकपी, उहाँ, उहाँहरू, सर्वनामीय, क्रिया ल्याउने आँख, आकार, ये हिला, दी तनेमा। द्याट मिन्स के हो त भन्दाखेरि भूतकालमा तपाईँ, तपाईँहरू, उहाँ, उहाँहरू सर्वनाममा युज गर्दैछौँ। अभूतकालमा भने चाहिँ के गर्नु पर्यो? लास्टको मेन वर्बको लास्टमा जुन हामीले चेन्ज गर्दाखेरि के गर्ने भयो? आकारमा चेन्ज गर्नुपर्ने भयो। लास्टमा जस्तै ने छ भने ना हुने भयो कि। सो यसरी आकारमा चेन्ज गर्ने, प्लस के गर्ने? आकार प्लस दिई राख्नु पर्यो। जस्तै गर्नु भन्ने भयो भने हुन्छ भनेर जुन थप्छ नि, त्यस्तै दिई भनेर त्यो चाहिँ आदर गरेको भयो है। अब तपाईँहरूलाई यही वर्बको कुराहरू इक्जाम्पल दिउँ है त। यसैमा दिँदाखेरि तपाईँहरूलाई यहाँ अलिकति
अब त अस्ति भर्ब गाह्रो भएको हो भने पनि अब त बुझ्नु भयो कि जस्तो लाग्छ है मलाई। अब कसरी चेन्ज गर्ने भन्दाखेरि मेन भर्ब भनेको जस्तै वाच हो नि, WATCH भनेको मेन भर्ब भयो। अब त्यसमा विल वाच हुन्छ कि के हुन्छ भने जस्तो कि अब हेर्नु स्वे भनेको मेन भर्ब भयो। अब त्यही स्वे भर्बलाई चाहिँ हामीले तपाईँसँग युज गर्नु पर्यो, तपाईँ सब्जेक्टसँग युज गर्नु पर्यो। छेलिमालो दाछ छुया छि प्याख, यतिसम्म एकदम आउँछ तपाईँहरूलाई। छि प्याख तपाईँले फिल्म। अब स्वे भनेको मेन भर्ब भयो, त्यसलाई आदर फर्ममा प्रेजेन्ट र फ्युचर टेन्समा राख्दाखेरि मैले अहिले के भनेको थिएँ, लास्टकोमा आकार राख्ने प्लस DE राख्नु पर्यो। लास्टकोमा आकार प्लस DE राख्नु पर्यो भनेको थिएँ नि। यहाँ हेर्नुहोस् त, अब छि प्याख सोए हो मेन भर्ब। अब सोएलाई सोया भयो आकार राख्दाखेरि, अनि दी सोया दी। छि प्याख सोया दी तपाईँले फिल्म हेर्नुहुन्छ भनेको भयो है, छि प्याख सोया दी। त्यसै गरी अर्को भर्बमा पनि हेरौँ है। तपाईँले अब छिमा पनि त्यही नै हुन्छ, तपाईँमा पनि त्यही हुन्छ। छिकपी भनेको तपाईँहरू, छिकपीमा पनि त्यही नै हुन्छ, तपाईँहरूमा पनि त्यही भर्ब हुन्छ। अनि वेकमा पनि त्यही हुन्छ, उहाँमा पनि त्यही हुन्छ। वेकपी उहाँहरूमा पनि त्यही भर्ब हुन्छ। जस्तै यही भर्बमा यही सेन्टेन्सलाई चाहिँ तपाईँको ठाउँमा तपाईँहरू राख्यो भने तपाईँहरू फिल्म हेर्नुहुन्छ भन्नलाई छिकपिन्छ प्याख सोयादी भर्ब त्यही नै हो। अब उहाँ भन्नु पर्यो भने पनि वेकल प्याख सोयादी उहाँले फिल्म हेर्नुहुन्छ, सेम भयो। अब उहाँहरूले भन्नु पर्यो भने वेकपिन्छ प्याख सोयादी भर्ब त्यही नै हो, सेमै हुन्छ, चेन्ज हुँदैन। अब हेर्नुहोस् त अर्को छिकपिन्छ भनेको तपाईँहरूले, छिकपिन्छ वस पाना पाए छ नि है हो। अब एउटा दुइटा सम्झिनु पर्छ भनेको थिएँ नि। सो यो पाएमा पाया हुँदैन कि पाना हुन्छ है, नामा चेन्ज हुन्छ है। पाना दी छिकपिन्छ वस पाना दी। यसमा सबैमा दी राख्नुपर्छ हो, दी राख्नुपर्छ सबैमा। जस्तै खानुहुन्छ गर्नुहुन्छ भने आदर गर्दा हामीले हुन्छ हुन्छ राख्छौँ नि होइन हो, त्यस्तै यसमा पनि दी राख्नुपर्छ। तर दी मात्र राखेर पुग्दैन, मेन भर्बमा आकार थप्ने, आकार राखेर चेन्ज गरेर दी राख्ने। ल सुझिन? अब यसमा हेर्नुहोस्, यसमा अझै राम्ररी बुझ्ने भयो। लने हो मेन भर्ब चाहिँ। अब लनेलाई हामीले आदर गरेर राख्दाखेरि के हुने भयो, ल ना हुने भयो होइन, आकार राख्दा ल ना अनि दी है। हेर्नु त, वेकल जाकी लना दी, वेकल जाकी लना दी उहाँले चामल जोख्नुहुन्छ। त्यसै गरी अर्को इक्जाम्पल वेकअपिन्छ उहाँहरूले भन्नु पर्यो भने मेन भर्ब के छ, चाहे छ। यो पनि चाया दी होइन कि चाना दी, नामा चेन्ज हुन्छ है। वेकअपिन्छ काप चाना दी, चाना दी भयो। त्यसै गरी अब छि तपाईँलाई, छि तपाईँले तुन्थी ल साला दी, साले हो मेन भर्ब, त्यसमा आकार राखेपछि साला भयो अनि दी राख्नु पर्यो। छि तुन्थी ल साला दी है। त्यसै गरी अर्को भर्बको पनि इक्जाम्पल हेर्नुहोस्, मुङ्के हो है मेन भर्ब, मुङ्के हो यहाँ लेखाएको छ नि होइन, यो औलामा हेर्नु त मुङ्के। मुङ्केमा पनि मुङ्के आकार राख्नु पर्यो, लास्टको अल्फाबेटमा आकारमा चेन्ज गर्ने भने मुङ्का हुने भयो, मुङ्का अनि दी राख्नु पर्यो है, मुङ्का दी। जस्तै छिकपी अथवा वेकपी भयो भने तिनटैमा त्यही नै हो। अब चारैवटामा छिकपिन्छ धेवा मुङ्का दी, तपाईँहरूले पैसा जम्मा गर्नुहुन्छ हो। याएमा पनि याना दी हुन्छ, याएमा याया दी हुँदैन, याना दी हुन्छ है। सो आकारमा चेन्ज गर्दाखेरि लास्टमा एबाट
एन्ड भएको भर्बमा चाहिँ नामा चेन्ज हुने भयो। जस्तो एक्जाम्पल यही छ, पाए हो, त्यसमा पाया दी होइन कि पाना दी, याए भयो याना दी भयो होइन। अनि कुन चाहिँ एक्जाम्पल, ओके चाहे भयो भने चाना दी भयो है। सो यति वर्ड पनि बुझ्नुभयो होला। अब चाहिँ तपाईँलाई इफ यु हेभ टु मेक सेन्टेन्स इन प्रेजेन्ट टेन्स or future tense, I believe that you have no problem in making that है। अब प्रेजेन्ट र फ्युचर टेन्समा तपाईँलाई सेन्टेन्स बनाउनु पर्यो भने आइएम होपिङ तपाईँलाई कुनै पनि समस्या हुँदैन होला। हुन सक्ला तर एउटा दुईटा प्रब्लम आउन सक्ला, तर पनि जेनरली तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वास गरेकी छु है त। सो यो भयो फ्युचर टेन्स र प्रेजेन्ट टेन्सकोमा। र फ्युचर हो कि प्रेजेन्ट त सेन्टेन्स एउटै हो, भर्ब एउटै हो, अब फ्युचर हो कि प्रेजेन्ट हो भनेर थाहा पाउनु पर्यो भने के गर्ने त भन्दाखेरि टाइम कुन चाहिँ एडभर्ब, टाइम एडभर्ब युज गरेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो होइन। आज भनेको छ भने प्रेजेन्ट, अहिले पछि लिपा भनेको छ भने फ्युचर भयो भन्ने कुरा बुझ्नु पर्यो। अनि भोलि भनेको छ भने फ्युचर भनेर बुझ्नु पर्यो। 2021मा घुम्न जान्छु भनेर भन्यो भने पनि 2021 भनेपछि त के भयो, यो त फ्युचर हो भनेर बुझ्नु पर्यो। चाहिले भने भनेर भन्छ है। अनि अब अर्को चाहिँ तपाईँलाई एकदमै प्रिसाइजली त्यो हुन्छ नि फ्युचर टेन्स नै भन्नु पर्यो एकदमै भने चाहिँ तिनी पनि एड गर्छ है। फ्युचरमा चाहिँ जस्तो यो सिम्पल प्रेजेन्ट र फ्युचर टेन्समा दुइटैमा एउटा भर्ब युज गर्ने त भयो, तर कुनै कुनै केसमा अथवा भनौँ हामीले चाहिँ प्रिसाइजली फ्युचर नै भनेर भन्दाखेरि टाइम एडभर्ब युज नगरिकन पनि अर्को एउटा तरिका छ, त्यो भनेको चाहिँ तिनी एड गर्छ। जस्तै नए भन्यो भने नए ने तिनी भनेर भन्यो है, बुझ्नुभयो नि। अब स्वे भन्ने भर्बलाई पनि स्वे तिनी भनेको स्वे तिनी तिनी एड गर्यो भने पनि फ्युचर हो भनेर बुझ्न सकिन्छ। स्वे तिनी, पा तिनी, मेन भर्बमा तिनी एड गर्ने के। अब अघि हामीले भनेको थियौँ नि होइन, लने वेट गर्नुलाई चाहिँ हामीले प्रेजेन्ट अथवा फ्युचरमा तपाईँमा युज गर्नु पर्यो भने अथवा ममा युज गर्नु पर्यो भने सिम्पल होइन, मैले लने भन्छ नि होइन, फ्युचरमा भन्नु पर्यो प्रेजेन्ट र फ्युचर दुइटैमा सिम्पली बुझ्दा। तर मैले एकदम प्रिसाइजली भन्दाखेरि लने तिनी भन्यो भने पनि के बुझ्नु पर्यो त, त्यो फ्युचर हो भनेर बुझ्नु पर्यो। लने तिनी, तिनी चाहिँ एड गर्छौँ मेन भर्बमा लास्टमा है त। ओके, अब यो भयो प्योर फ्युचर टेन्समा तिनी एड गर्छ भन्ने कुरा पनि मैले भने। अब यो त भयो अभूतकाल। अभूतकालको बारेमा बुझ्नुभयो होला। अभूतकाल भन्ने बित्तिकै कस्तो यो अभूतकाल भनेको कहिले सुनेको छैन भन्ने पनि हुनसक्छ, द्याट माइट बी न्यू टु यु। अभूतकाल भनेको चाहिँ नन पास्ट अथवा भनौँ प्रेजेन्ट अनि फ्युचर टेन्सलाई अभूतकाल भनिन्छ, जुन नेपाल भाषामा दुइटैलाई सेन्टेन्स बनाउँदा एउटै तरिका हुन्छ। अनि कसरी छुट्याउने यो प्रेजेन्ट हो कि फ्युचर भन्दा एउटा टाइम एडभर्ब युज गरेको हुन्छ, त्यसबाट पनि छुट्याउन सकिन्छ। अनि अर्को भनेको एकदम प्योर फ्युचर टेन्स युज गर्दाखेरि मेन भर्बमा तिनी पनि एड गरिरहेको हुन्छ, न चुए तिनी, सुए तिनी, प्याखौले तिनी होइन, त्यस्तो चाहिँ हुन्छ है। अब अर्को कुरा गरौँ भूतकाल। आज चाहिँ यो दुईटा टपिकमा मजाले बुझ्नुभयो भने त डन हुन्छ है। ओके, अब भूतकालको कुरा गर्दाखेरि पनि भूतकालकोमा अब धेरै अघि जस्तो टाइम लिनु पर्दैन, बुझिसक्नु भएको छ। भूतकाल या जीपी सर्वनाम क्रिया ल्याउने आँख आकार हिली है। लास्टको क्रियाको मेन भर्बको लास्टमा के हुँदो रहेछ त, आकारमा चेन्ज हुँदो रहेछ यो पास्ट टेन्समा फर्स्ट पर्सनमा। जस्तो एक्जाम्पल जी प्याख मेन भर्ब सोए हो नि, जी प्याख
जी प्याख सोए ख नि होइन सोएलाई मेन वर्डमा पास्टमा भन्नु पर्यो फर्स्ट पर्सनमा भने जी प्याख सो या अनि त्यसै गरी जी वस पाए हो मेन वर्ब तर चेन्ज हुँदाखेरि पाना जी वस पाना त्यसै गरी अर्को भनेको जी जाकी हेर्नु त लने भने भए प्रेजेन्ट टेन्स हुन्थ्यो अब पास्ट टेन्स भन्दाखेरि लना आकारमा चेन्ज भयो अनि त्यसै गरी जिमिस काप च्या भनेको भए चाहिँ के हुन्थ्यो चाहे भनेको चाहिँ प्रेजेन्ट टेन्स अथवा फ्युचर टेन्स हुन्थ्यो भने अब यसलाई पास्ट टेन्समा लग्दाखेरि चाना जिमिस काप चाना आकारमा चेन्ज भयो है यहीबाट एन्ड भएकोमा चाहिँ नामा हुन्छ भनेर अनि त्यसै गरी जिमिस तुथी ल यो साले भनेको भए प्रेजेन्ट अथवा फ्युचर हुन्थ्यो भने पास्टमा साला त्यसै गरी जिमिस धेवा हेर्नुहोस् त आकार दिने लास्टकोमा भनेपछि मुङ्केलाई मुङ्का जिमिस धेवा मुङ्का यो भयो पास्ट टेन्स केमा त पास्ट टेन्सको फर्स्ट पर्सन पास्ट टेन्सको सेकेन्ड पर्सनमा के गर्ने होइन सेकेन्ड पर्सनमा के गर्ने सेकेन्ड पर्सनमा सम्झिनु पर्ने तीनटा पोइन्ट छ है त भूतकाल छ छिपिङ वो इपी सर्वनामे क्रिया ल्याउने आँख के गर्ने त भन्दाखेरि तीनटा छ है एउटा चाहिँ ल अथवा तमा चेन्ज हुन्छ यदि ल अथवा तमा चेन्ज हुन्छ एउटा अर्को भनेको आकारमा चेन्ज हुन्छ अर्को अनि अर्को भनेको चाहिँ आकार प्लस लमा चेन्ज हुन्छ है त यो तीनटा खालको कुराहरू हामीले सम्झिनु पर्यो जस्तै एक्जाम्पल हेर्नुहोस् त छ प्याख सोए हो नि त होइन अब सोए भन्दाखेरि यसमा मैले अघि ल अथवा तमा चेन्ज हुन्छ भनेको छौँ नि एबाट एन्ड भएको छ भने ल अथवा तमा चेन्ज हुन्छ भनेको छ नि है सो यो कुरा सम्झिनु पर्यो छ प्याख सोएमा 16 है त्यसै गरी छिमिस वो स पाए छ भने एलाई चाहिँ केमा चेन्ज हुने भयो तमा यसमा चाहिँ यो चाहिँ सम्झिनै पर्छ होला आई गेस लजिक त्यस्तो छ जस्तो लागेन छिमिस बस पात भयो त्यसै गरी अब कुनै चाहिँ के भनेकी छु मैले वो जाकी लन है लन भनेको चाहिँ के भयो यो चाहिँ के भन्छ आकार नभएको मतलब सिम्पल यो सबै चाहिँ हटेर वो जाकी लन यस्तो हुन्छ है त्यसै गरी अब अर्को चाहे एबाट एन्ड भएकोमा त अथवा ल आउँछ अनि यसमा चाहिँ चात हुन्छ इमिस काप चात अनि अर्को छ तुन्थी ल साल है साल भनेको तान्यो भनेको भयो त्यसै गरी मो धेबा मुक है के भयो त फर्स्टमा कुनै पनि आकार इकार नभएकोमा गयो त्यसपछि प्लस ल भयो वो धेबा मुक ल उसले पैसा जम्मा गर्यो है त यति कुरा चाहिँ तपाईँहरूले अब सम्झिनु पनि पर्छ कति कुराहरू र त्यो सम्झिँदाखेरि चाहिँ हामीलाई सजिलै हुन्छ सुरुमा अलिकति गाह्रो हुन्छ है अनि तर बिस्तारै बिस्तारै विथ टाइम चाहिँ हामीलाई सजिलो पनि हुन्छ है मैले यहाँ एउटा लेख्नमा गल्ती गरेको रहेछु म सच्याएर तपाईँहरूलाई फेरि देखाइहाल्छु है त मैले अकारलाई आकार लेखेको छु है त सो अब हेर्नुहोस् त तीनटा रुल्स भयो एउटा भनेको चाहिँ एबाट एन्ड भएको छ भने हैन यमा एकार
है एबाट एन्ड भएको छ भने ल अथवा तमा चेन्ज हुन्छ एउटा। अनि अर्को चाहिँ लास्टको अक्षर के हुन्छ अकारमा चेन्ज हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त अकारमा चेन्ज भएको लने भनेको एकार छ नि होइन, तर अकारमा चेन्ज भयो लन भयो नि है। त्यसै गरी अर्को भनेको अकार प्लस ल एड गर्ने, जुन यता एक्जाम्पल हेर्न सक्नुहुन्छ ल। मुङ्केमा चाहिँ पहिला मुङ्क भयो है, एकारलाई चाहिँ अकारमा चेन्ज भयो अनि ल एड गरेको छ मुङ्क ल। यसरी चेन्ज हुन्छ। यो 3टा तरिका छ जुन हामीले सम्झिनु पर्छ है। एउटा दुईटा सम्झेपछि अलिकति अनि त्यसपछि प्र्याक्टिस पनि हुन्छ। मेन चाहिँ यहीबाट एन्ड भयो भने ल अथवा तमा जाने भन्ने सम्झिनु पर्यो। अर्को वर्बहरूमा चाहिँ कि त एउटा चाहिँ अकारमा जाने भयो, अर्को भनेको अकार प्लस लमा चेन्ज हुने भयो। त्यसै गरी अब अर्को इक्जाम्पल हेरौँ। अर्को चाहिँ छिकपी वेकपी भयो भने है, तपाईहरू उहाँहरू भयो भने के गर्छ त आकार प्लस दिल गर्ने। अघि दि गरेको थियो प्रेजेन्टमा अनि फ्युचरमा भने यसमा चाहिँ आकार प्लस दिल एड गर्ने। जस्तै यहाँ हेर्नु सोए हो नि मेन वर्ब, अब यसमा के हुने भयो आकार भनेको सोया आकारमा चेन्ज भयो दिल सोया दिल। छिप्याख सोया दिल। त्यसै गरी यहाँ हेर्नुहोस् पाएमा के हुन्छ भने पाना भनेको थियो नि अघि चेन्ज हुँदाखेरि पाना आकारमा पाना भयो अनि दिल। छिकपिन्छ वस पाना दिल। अर्को भनेको लने छ भने लनामा भयो लना दिल। वेकल जाकी लना दिल है। त्यसै गरी यता हेर्नुहोस् त चाहे छ भने चाहेलाई आकारमा हामीले चेन्ज गर्दा चाना हुन्छ है, चाया हुँदैन। चाना अनि दिल एड गर्नु पर्यो। यसमा वेकअप हुन्छ काफ चाना दिल भयो। त्यसै गरी अब साले छ भने यसमा पनि साला भन्नु पर्यो, साला अनि दिल। छि तुन्थी ल साला दिल भयो है। त्यसै गरी मुङ्के छ मेन वर्ब भने आकारमा चेन्ज गर्नु पर्यो, मुङ्का भयो अनि दिल मुङ्का दिल। छिकपिन्छ धेवा मुङ्का दिल है। ये आज हामीले पास्ट र नन पास्ट टेन्समा सब्जेक्ट र अनुसारको अनि त्यसै गरी टेन्स अनुसारको वर्ब कसरी चेन्ज हुन्छ भन्ने कुरा सिक्यौँ। हामीले दुईटा कुरालाई मजाले टाइम दिएर 1 घन्टाको टाइम त्यसैमा बितायौँ। आई होप तपाईँहरूले अब चाहिँ बुझ्नुभयो होला भन्ने मैले आशा लिएकी छु। जस्ट इन केस यसमा कुनै कुराहरू छ भने तपाईँहरूले लेखिराख्नु भएको छ। अनिल सर इज हेल्पिङ मी आउट टु प्रिपेयर अल दिज कन्टेन्ट्स। अनि म आफैलाई पनि ग्रामर बुझ्नलाई पनि अनिल सर इज हेल्पिङ मी आउट, जसले चाहिँ अहिले आन्सर पनि दिइराख्नु भएको छ तपाईँहरूको। थ्याङ्क यू अनिल सर। यो के को सुबादु अनिल सर त। अब हामी जान्छौँ, अब जाने बेला हुन लाग्यो है। सो लास्टमा अब के कुरा गर्छौँ भन्दाखेरि आजको नेवा स्टिकर्स के छ हेर्छौँ है त। सो आजको नेवा स्टिकर्सतर्फ हामी लाग्दैछौँ। नेवा स्टिकर्समा रमाइलो स्टिकरहरू बनाउनु भएको हो आनन्द कुमार महर्जन, आनन्द दाइले बनाउनु भएको हो। तपाईँहरूले यो यम भाजु पेजमा पनि पाउन सक्नुहुन्छ। यु क्यान फाइन्ड इट आउट है त। अब हेर्नुहोस् त यो राम्रो तस्कहे बा लागु नेवा स्टिकर्स या लागि सुबा आनन्द दाइ त। हेर्नुहोस् है यहाँ के लेखिएको छ तस्कहे बा लागु बुख। यो अक्षर के हो यो अक्षर भन्ने भयो भने इफ यु आर न्यू टु दिस स्क्रिप्ट, दिस इज रञ्जना स्क्रिप्ट। एकदम बा लागु आँखा नि सिक्नुहोस्। तस्कहे बा लागु बुख भनेको चाहिँ ग्रेट न्युज भनेको है, एकदम राम्रो न्युज भनेर भनेको तस्कहे बा लागु बुख। अब कसैलाई पनि नयाँ टेस्ट गरेको कसैलाई पनि कोरोना लागेन भन्यो भने अथवा कोरोना भाइरस लागेको इन्फेक्ट भएको मान्छे तर निको भयो भन्ने न्युज सुन्यौँ भने हामी के गर्छौँ त तस्कहे बा लागु बुख भन्ने भयो है त। अर्को स्टिकर नेवा स्टिकर रहेको छ टक टु मी इन नेपाल भाषा भन्नु पर्यो भने के भन्ने त है। मसँग नेपाल भाषामा बोल्ने भन्नु पर्यो भने टक टु मी इन नेपाल भाषा भन्नलाई
जिलिसे नेवा भाषा खलाना दिस जिलिसे भनेको मसँग नेवा भाषा भनेको नेवा नेपाल भाषाबाट भनेको भनेको कुरा लाना दिशा भनेको कुरा गर्नुहोस् भनेको है हेर्नु त लाए हो यसको पनि भर्ब खासमा मेन भर्ब तर त्यसलाई चेन्ज हुँदाखेरि तपाईँ भन्नेमा अनि प्रेजेन्ट अथवा फ्युचर टेन्समा चेन्ज हुँदाखेरि लाएलाई चेन्ज हुँदा लाना अनि दिशा है जिलिसे नेवा भाषा खलाना दिशा भन्नु पर्यो टक टु मी इन नेपाल भाषा त्यसै गरी अर्को नेवा स्टिकर रहेको छ फिमेल भर्जनमा जिलिसे नेवा भाषा खलाना दिशा मसँग नेपाल भाषामा कुरा गर्नुहोस् अनि त्यसै गरी नेपाल लिपि हो नेपाल भाषा छेलाबुला याए भनेको चाहिँ नेपाल लिपि र नेपाल भाषा भनेको नेपाल लिपि भनेको तपाईहरुलाई थाहा छ होला वान अफ द स्क्रिप्ट अफ नेवार पिपल जुनलाई प्रचलित लिपि भनेर पनि चिनिन्छ नेपाल लिपि वो नेपाल भाषा भनेको नेपाल लिपि र नेपाल भाषा छेलाबुला याए भनेको युज गरौँ भनेको है नेपाल लिपि वो नेपाल भाषा छेलाबुला याए अब यसैको फिमेल भर्जन नेपाल लिपि वा नेपाल भाषा छेलाबुला याए छेन खलाना दिशा छेन छेलाबुला याना दिशा अनि आजको द मेन स्टिकर अफ टुडे आजको मेन स्टिकर रहेको छ आमाको मुख हेर्ने दिन हो नि त हैन माया आमाको ख्वा मुख स्वेनिया हेर्ने दिनको भितुना अघि सोनुजी हो कि कसले मलाई भन्नुभएको थियो के भन्ने भनेर हेर्नुहोस् है यु आर गेटिङ द आन्सर माया ख्वा स्वेनिया भितुना माया भा स्वेनिया भितुना चिक्पी सक्कसित त्यो स्टिकर्स त्यो क्यारेक्टर कार्टुन क्यारेक्टर चाहिँ बौचा मैचा तपाईहरुले फलो गर्न सक्नुहुन्छ बौचा मैचा बनाउनु भएको हो विज्ञान प्रजापति दाइले अनि त्यसपछि यो ओभरअल डिजाइन गर्नु भएको आनन्द कुमार मर्जन दाइले जुन भर्खर ये भनेर कमेन्ट गर्नु भएको छ है ओके माया ख्वा स्वेनिया भितुना चिक्कपी सक्कसित थौ यादी बाला त जुई धगा भला साकाइच नगुदु अथेना चिक्पिनो बहनी न तस्क बालामा झिनेवा पिन्छ विशेष याना मायु ख्वासे बनी यही यदि मायु ख्वा मसोया दियानिस चाहिँ मायु ख्वा बालक सोया दिस चिक्पिनो बहनी बालामा योकेको सुबादु थ्याङ्क यू सो मच योकेको सुबा अनिल स्थापित सर्या त अथेना आनन्दा या त नै योकेको सुबा अलि छिक्कपी सक्कसित योकेको सुबादु थौइ त बा कनेनाप्ला छिक्पिनो बहनी भिजुइमा बानी सुबा अलि शेयर याना दिस इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु शेयर एन्ड अल्सो एट लास्ट सम्झाइदिइहालौँ है युट्युब च्यानल सुरु या नगुदु युट्युब च्यानल सुरु गरिसकेकी छु धेरैजनाले युट्युबमा राख्नु सजिलो हुन्छ भनिसकेपछि युट्युब च्यानल छ सुनिता डङ्गोल SUNITA सुनिता डङ्गोल छ युट्युब च्यानल र त्यसमा चाहिँ ट्याङ ट्याङ गरेर सब्स्क्राइब गरिदिनु होला भिडियो हेर्नु होला मन परे लाइक गरिदिनु होला नमन परे डिसलाइक पनि गर्नु होला भन्नै पर्यो है अनि कमेन्ट पनि गर्नु होला है त थौइ त थुलिए योकेको सुबादु छिक्कपी सक्कसित कने नाप्लानी थमी त बा सुबा जे मा भा अब आजदेखि यो पनि भनौँ है जे मा भा भनेको चाहिँ मा भा भनेको मदर टङ भइहाल्यो जय भनेको बुझिहाल्नु जय मा भा सुबा